फ्युकुरी नेपालको नुवाकोट जिल्ला किस्पाङ गाउँपालिका वडा नम्बर 1 मा रहेको छ। फ्युकुरी तामाङ समुदायको बोन्पो बौद्ध तथा स्थानीय तामाङ ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा पर्यटकीय संगम स्थल हो। फ्युकुरीलाई स्थानीय जनसमुदायहरूले मनोआकांक्षा पूरा गरिदिने, मागेको कुरा दिने तीर्थस्थलका रूपमा विश्वास गर्दछन्। हाम्रो 4-5 वटा गाउँहरूको मध्येको सबैभन्दा उच्च सम्मानित शब्द प्रयोग गरेको हुनुपर्छ, किनभने जहीँ पनि यो वरिपरिको चाहिँ सबैभन्दा ठुलो के छ हैन, जुन बोन्पोहरूले आफू जुन यात्रामा जाँदाखेरि सम्मान गर्ने बेला सबभन्दा ठुलो चाहिँ अब त्यहाँ पानीको चाहिँ ताल के छ, अब त्यसपछि पहाड कुन छ, त्यसपछि नदी कुन छ, अनि त्यो शेरगाङ भन्ने दुलो कुन छ भनेर चाहिँ त्यसलाई सम्बोधन गर्ने क्रममा सबैभन्दा अग्लो त्यो दिदीबहिनीहरू मध्येमा त्यहाँबाट काठमाडौँ पनि देख्ने, त्यो कारणले यो चाहिँ सबैभन्दा उच्च ठाउँमा रहेको यो चाहिँ पर्वत अथवा हाम्रो पूजनीय चाहिँ थलो भन्ने नै अर्थ लाग्छ, जसले समृद्धको पनि अर्थ दिन्छ, जसले त्यसलाई त्यहाँ वरिपरि भएको मध्येमा सबैभन्दा सम्मानित भन्ने अर्थ दिन्छ। त्यस कारणले नै अहिलेको चलन चल्तीको भाषामा चाहिँ फ्युकुरी हुन आएको भन्ने मैले यो भाषा वैज्ञानिक ऐतिहासिक विश्लेषणमा चाहिँ त्यो एउटा मेरो आफ्नो व्यक्तिगत निष्कर्ष हो। बोम्बो परम्परामा आमा पासाङ रानी, आमा डोल्मो रानी तथा शेरकु रानी र मार्कु रानी, कसैले मार्कु डोल्मो अर्थात् 9 धनधान्यकी साक्षात देवी रहेको स्थानका रूपमा विश्वास गरिन्छ। शेरकु डोल्मो राङसिङके टुल्गु लामाको सङ्गो दोमङसी राजा दोमङसी रानी, धन नपाउनेले धनै दिएको छ, अन्न नहुने अन्नै दिएको छ, पशु पङ्गी नहुने पशु पङ्गी दिएको छ, मानिसलाई यसो केही आफ्नो बालबालिका भएन भने बालबालिकै भएको छ, त्यतिसम्म नै हामीले देखेको छ, थाहा भएको छ। यसै गरी दोमाङ कुइदाबो, दोमाङ कुइदामो भनेर बोम्बोहरूले समेत पुकार्ने गरिन्छ। दोमाङ भनेको बुद्ध वचन, बौद्ध सूत्र हो। फ्युकुरीको टाकुरोमा रहेको पुरानो माने कुङ्कारको फेदमा रहेको ठुलो दोमाङ शिला बौद्ध सूत्रको ग्रन्थ हो। फ्युकुरीमा चाहिँ एउटा ढुङ्गा छ, त्यो कुँगरको मुनि त्यो ढुङ्गा छ, अनि त्यो ढुङ्गामा चाहिँ हामीले पूजा गरेर प्रसाद चढाएर चाहिँ ल्याउने गर्थ्यौँ। अनि त्यसमा चढायो भने चाहिँ राम्रो हुन्छ भनेर हामी पहिला ल्याउने गर्थ्यौँ। हामी पहिला सानोमा जाँदाखेरि अनि हाम्रो बाजे बुवाहरूले होइन भन्नुभयो अनुसार त्यो ढुङ्गा चाहिँ कहीँ कतै लगेर फ्यालिदिए पनि त्यही फर्केर आउँथ्यो अरे। गोठालो जाँदाखेरि भेडा बाख्राहरू हराउँदाखेरि जबसम्म त्यो पूजा गर्दैन नि त्यो कुँगरलाई, ढुङ्गालाई, त्यो शिलालाई, तबसम्म भेटाउँदैन थियो अरे भन्ने एउटा कथन छ। त्यही बेलादेखि चाहिँ हामी सबैले अझैसम्म पनि मानिन्छ। अनि त्यो शिला चाहिँ एकदमै महत्त्वपूर्ण चिज हो भन्ने एउटा मान्यता छ। त्यही चाहिँ पहिले भेडा गोरालाहरूले भेडा चढाउनु जाने अरे, अनि यत्र नुन निस्किने अरे, उसले ढुङ्गामा नुन दिने अरे, उ गर्ने अरे। अनि यो त कति राम्रो देउता रोने ढुङ्गा रहेछ भनेर उचाल्दै अहिले कुङ्गर चाहन्छ, अहिले नयाँ जहाँ बनाएको ठाउँ रमाइलोमा राख्ने भन्ने अरे। अनि उहाँ चाहिँ त्यो चाहिँ पल्लिँदै त्यही चौरमा आउने अरे भने, अनि फेरि अब उचाल्नु जान्दैन, अर्कोले उचाल्नु जान्छ अरे, फेरि त्यस्तै गर्छ। यो सत्य चाहिँ फ्युकुरीको त्यो छ होइन, एउटा मैले जाने गर्ने।
प्राकृतिक स्रोतका दृष्टिमा पनि फ्युकुरी वन क्षेत्रमा विभिन्न प्रजातिका बर्लुसुक्पा, पामोसुक्पा, गुराँस अर्थात् पाटामेन्दो, तामरमेन्दोका साथै अनेकन जडीबुटीहरूका अमूल्य भण्डार रहेका छन्। डाँफे, मुनाल, कालिज आदि पन्छी तथा घोरल, मृग, बँदेल लगायतका वन्यजन्तुहरूको वासस्थान रहेको मनोरम घना जङ्गलको टाकुरो यस महत्त्वपूर्ण तीर्थस्थलको नाम स्थानीय तामाङ भाषामा फ्युकपेरी अर्थात् समृद्ध र सम्पन्न पर्वतका नामले फ्युकुरी भनेर चिनिएको हो। यो पवित्र धार्मिक वन पर्वतीय क्षेत्रमा प्राकृतिक र वनस्पतिक तथा जैविक विविधता युक्त समृद्ध हरियाली रहिरहने हुँदा यहाँ पशु चौपाया सम्पत्ति गाई भैँसीदेखि भेडा, च्याङ्ग्रा, याक आदिका गोठहरू राख्ने गरी आएको छ। तसर्थ पशुपालनका दृष्टिले पनि यो क्षेत्र सम्पन्न भएकाले शास्त्रीय तामाङ भाषामा फ्युगरी क्योङह्युल भनिन्छ। अहिले हाम्रो फ्युकुरी डाँडा भनिन्छ। त्यसमा चाहिँ ढाला भने एउटा चाहिँ देउता भनौँ या एउटा देउता भनौँ या राक्षस भनौँ अब होइन, अब उहाँ चाहिँ त्यहीँ बस्नुहुन्थ्यो रहेछ। त्यहाँ बसेर चाहिँ अब त्यहाँको अब मान्छे भनौँ या प्राणीहरूले अलिकति हानि गरिरहेको र अलिकति नरम गरिरहेको हुँदाखेरि चाहिँ उहाँलाई चाहिँ के भने गुरु रुम्बुसेले एउटा पुस्तक चुहेको पुस्तकले चाहिँ यो फ्युकुरीको डाँडामा अनि उहाँलाई पुस्तकले चाहिँ थिच्नु भएको रहेछ क्या। उहाँले चाहिँ के भने अब धर्मको बाटोमा डोराउनु भएको रहेछ। त्यो डोराउँदाखेरि त्यो पुस्तक चाहिँ अहिले चाहिँ के हुन्छ अब समय परिवर्तन हुँदै जाँदाखेरि चाहिँ त्यो पुस्तक चाहिँ के भएछ भने अहिले चाहिँ ढुङ्गामा परिणत भएको रहेछ। अब यस्तै ढुङ्गामा परिणत भएको यस्तो अब किताबहरू त्यस्ताहरू यो गुरु रिम्पोछेको इतिहासमा चाहिँ हेर्दाखेरि धेरै ठाउँतिर त्यस्तो कुराहरू छ। त्यो हुँदा चाहिँ मैले चाहिँ के लाग्यो भने यो पनि सत्य होस् लाग्यो, किनभने मैले धेरै ठाउँतिर गएको छु गुरु रिम्पोछेको। त्यो ठाउँतिर चाहिँ के भएको छ भने कति कुराहरू चाहिँ ढुङ्गामा हामीले हेर्दाखेरि पुस्तक जस्तो तर ढुङ्गामा परिणत भइरहेको छ क्या। यस फ्युकुरी वन क्षेत्रले देशको महत्त्वपूर्ण प्राकृतिक संरक्षण क्षेत्र लाङटाङ राष्ट्रिय निकुञ्जलाई समेत छोएको छ। यो समुद्री सतहदेखि 3550 मिटर उचाइमा रहेको छ। यहाँबाट बेलुकीको समयमा काठमाडौँमा झिलिमिली बिजुली बलेको देखिनुका साथै नजिकैको पबिल, पाल्दौर, गणेश, लामटाङ आदि हिम श्रृङ्खलाहरू देखिन्छ र त्रिशुली, तादी आदि नदीले बनाएको समथर खेतीयोग्य भूमि अनि वरिपरिका लेकाली खर्क फाँटहरू पनि हेर्न सकिन्छ। मौसम खुलेको बखत देखिने यी मनोरम दृश्यहरूले जो कोहीलाई आनन्द र मनोरमता प्रदान गर्दछ। फ्युकुरीमा हरेक वर्ष मङ्सिरको एकादशीको अवसरमा तीर्थ जाने चलन छ। अहिले एकादशीमा ठुलो मेला नै लाग्ने गर्दछ। फ्युकुरी जुन मेला चाहिँ हरेक वर्षको चाहिँ एकादशीमा चाहिँ यहाँ भव्य रूपमा मेला लाग्ने गरेको छ। विशेष त यहाँ किस्पाङ गाउँपालिका अनि म्यागाङ गाउँपालिका, विदुर नगरपालिकाको केही भाग र धादिङको चाहिँ खानियाबा, सुरुबी भ्याली र रसुवा जिल्लाको यो उत्तरगया, आमाछिदिङमो गाउँपालिका लगायतको चाहिँ जनसमुदायहरू यहाँ चाहिँ दर्शन गर्नको लागि आउने प्रचलन रहँदै आएको छ।
रसुवाबाट बोन्पो सहित आउने तीर्थालुहरूले आफ्नै मौलिक गीत स्याब्रु गाउँदै नाच्दै मेलामा थप रौनकता थपिदिन्छन्। त्यस्तै गरी धादिङ र नुवाकोटबाट आएका तीर्थालुहरूले स्वागेचोन अर्थात् दाजुभाइ दिदीबहिनी बीच साइकोले गाउँदै आत्मीयता साटासाट गर्ने गर्दछन्। यो अलि प्रकाशमा ल्याउन नसकेको ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा पर्यटकीय स्थल हो। पहिलो वर्ष नै मैले फ्युकुरीलाई पदमार्ग बनाउनुपर्छ भन्ने मान्छे म आफै हो। मैले सुरुको स्टेप नै किस्पाङ पोखरीबाट सुरु गर्नुपर्छ। किस्पाङ पोखरीलाई पहिलो वर्ष म सांसद हुने बित्तिकै किस्पाङ पोखरीलाई संरक्षण भनेर 30 लाख बजेट छुट्याएँ। फ्युकुरी पदमार्गको रूपमा अगाडि बढाउँ, डिपिआर गरौँ भनेर म आफैले प्रदेशको चाहिँ इन्जिनियर पनि लिएर गएको छु। अनि उहाँले के भन्नुभयो, 9 घरेडीसम्म यसपालि गरौँ भन्नुभयो। 74 मा जित्यो, 75 मा यो कन्सेप्ट ल्यायो, 76 मा हामीले 9 घरेडीसम्म पुर्याउने कन्सेप्ट थियो। तर उहाँले त्यो जुन समपूरक बजेट प्रदेश सरकारबाट 1 करोड, स्थानीय सरकारबाट 1 करोड भने यो चाहिँ समपूरक क्या साझेदारी बजेट, त्यसमा हामीले सुरु गर्दाखेरि अहिले पनि तपाईँले देख्न सक्नुहुन्छ फ्युकुरीबाट किस्पाङबाट माथि केही खुर्खिलाहरू मात्रै बनेको छ, पुरा बन्न सकेन। बहुमूल्य जडीबुटीहरू छ। अनि त्यहाँ चाहिँ सडक लगाउने प्रदूषण हुन्छ, त्यहाँ चाहिँ त्यहाँको चाहिँ वन्यजन्तुहरूको संरक्षण गर्न सक्दैन। त्यसले गर्दा हामीले सडक लानु हुँदैन। आन्तरिक पर्यटन, बाह्य पर्यटनले चाहिँ ट्रेकिङ जस्तो गरेर जान सक्ने गरी त्यसलाई पदमार्गको रूपमा चाहिँ हामीले विकास गर्नुपर्छ, त्यसले प्रवर्धन गर्नुपर्छ भनेर मैले फ्युकुरीमा पहिलो वर्ष नै मेरो त्यो कन्सेप्ट थियो। र फ्युकुरीमा गत वर्ष म गइरहँदाखेरि हजारौँ भक्तजनहरू जाँदाखेरि कहाँ बस्ने, पानी पऱ्यो भने एकछिनै उसो लाग्ने, एकछिनै पानी पर्ने, यस्तो आपतकालीन अवस्था देख्दाखेरि प्रतीक्षा लाए जस्तो भनेर मैले प्रदेश सरकारबाट म आफ्नै लेटर हेर्न चाहिँ मैले लेखेर 15 लाख विनियोजन गऱ्यौँ। अहिले 200 जना मान्छे अड्न सक्ने भनेर बनाएको छ। जस्ता मङ्सिरको एकादशीमा लाग्ने किस्पाङ र फ्युकुरी तीर्थको मेला 3 दिनसम्म चल्ने गर्दछ। हाम्रो यो चाहिँ स्थानीयताको यहाँ फलेको चिजहरू, यहाँ फुलाएको चिजहरू, यहाँ हुर्काएको चिजहरू, चाहे पशु पन्छी, चाहे चाहिँ अब बाली नाली, यसलाई चाहिँ प्रशोधन गरेर लिएर जानुपर्छ। हाम्रो किस्पाङ पछाडि छ। यो किस्पाङमा धेरै चिज छ, धेरै चिज छ। तर हामीले यो धेरै चिजहरूलाई देखाइरहनु पर्ने चाहिँ सकिरहेको छैन। फ्युकुरी जानेहरू राति नै ज्याकुदासम्म पुगेका हुन्छन्। अन्य स्थानहरूबाट किस्पाङ पुगेका सर्वसाधारणहरू पनि एकादशीको एका बिहानै 4-5 बजेतिर अँध्यारो छँदै उज्यालो नहुँदै ज्याकुदा पुगेर बसेका हुन्छन्। गाउँपालिका वार्ड नम्बर 2 गुम्ताङ पर्छ। अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दा ज्याकुदा कुङ्गरको ठ्याक्कै छेउमा। समूहमा जाने हुँदा आआफ्नो समूहमा आगो ताप्दै खाजा खाने र कोही सुत्ने गर्दछन्। चाकुदरीमा चट्टेपी मुन्टमा भर पश्चिम चिकपरी धुपा मेधेपा छिन् घन्टाङ डाक्टर खेप्पा केने यो छिन्चापा रक्सी लेप्चिन पिम्पा फिनी तेप्पा क्रसो पर्पा फिनी तेप्पा
धुपी सल्ला र लाली गुराँसका घारीहरू छिचोल्दै रातभरिको अविराम यात्रापछि तीर्थालुहरू बादलै बादलको संसार बीच उदाइरहेको कलिलो घामलाई चुम्दै आफ्नो गन्तव्य फ्युकुरी पुग्दछन्। मन्त्रोच्चारणका धुनहरूसँगै फ्युकुरी कुङ्गरको सानिध्यमा रहेको छोर्तेनमा मेलाकै अवसर पारेर लामा गुरुहरूबाट राव्ने गराई तीर्थालुहरूले अत्यन्तै श्रद्धाका साथ लुङदर तथा दर्जुहरू चढाउने गर्दछन्। सिमे भूमे नाक नाकिने अक्रम बक्रम बाय परमास काचो बाय भिरमासन मैं त थाहा होला हो तामुची तारी हुजु। तीर्थाटन गरी बेलुकी किस्पाङमा जात्रा भर्न आइपुगेको हुन्छ। किस्पाङ ग्याछो सँगैको किस्पाङ मैदानमा 3 दिनसम्म स्थानीयहरूले व्यापारिक प्रयोजनले खानाको पसल, खाजा, चिया, अन्य स्थानीय लत्ता कपडा आदि बेच्न दोकानहरू राखेका हुन्छन्। फुलहरू माथि फिकुरीमा लगेर फेरि फिर्ता ल्याएर फेरि किस्पाङमै पनि ल हामी चाहिँ फिकुरी गरेर आयौँ है भनेर चाहिँ त्यसलाई चाहिँ फुल चढाएर कार्यक्रम समापन हुने। अनि मान्छे जाँदा नि किस्पाङ पुगेर फिकुरीबाट चाहिँ अनि किस्पाङमा अन्तिममा ल हामी आजबाट कार्यक्रम सकियो है भनेर बेलुका आइपुग्छौँ र बेलुका फेरि एक रात चाहिँ फेरि त्यहाँ मेन्दमाया नाचेर अनि चाहिँ दर्शन गरेर त्यहाँ लामा झाँक्री सहितको लामा पनि हुन्छ त्यहाँ लामाले पनि त्यहाँ कुङ्गर वरिपरि पूजाआजा गर्छन्। अनि बोम्बो र लामा दुवैजना मिलेर 3 दिनको मेला हो नि त। खास त आज लाग्ने भोलि 1 दिन बस्ने र 3 दिन लास्ट इयरमा 3 दिनको मेला हो। 3 दिनको मेलामा लामा झाँक्रीले समापन कार्यक्रम सबै समापन गरिसकेपछि ल अब आजदेखि हामीले कार्यक्रम समापन गऱ्यौँ है भनेर विधिवत ढङ्गले प्रक्रिया पुऱ्याएर हामी जान्थ्यौँ, हामी घर आउँथ्यौँ। तर अहिले चाहिँ त्यो खालको परम्परा चाहिँ हराइसक्यो। फ्युकुरीसम्म पुग्न काठमाडौँ बालाजु बाइपास बस स्ट्यान्डबाट 4-5 घण्टाको यात्रामा किस्पाङ गाउँपालिकाको काउले बजार या भाल्चे जाने बसमा चढेर भाल्चे या ताजिनाम्सासम्म पुग्न सकिन्छ। यो चाहिँ फ्युकुरी भनेको चाहिँ यहाँबाट नौगरी हुँदै फ्युकुरी जाँदाखेरि हामीले लगभग अब यो 4 घण्टाको यात्रा हो। हामीले हिँड्नै पर्दा सक्नेले त 4 घण्टा लाग्दैन। दोस्रो दिन काउले बजारमा बास बसेमा लगभग 6-7 घण्टाको उकालो पैदल यात्रापछि फ्युकुरी पुग्न सकिन्छ। भाल्चे गाउँबाट 3-4 घण्टामा फ्युकुरी पुग्न सकिन्छ। फ्युकुरीसम्म रोड पुर्याउनु पाए सबै बडाबुढीहरूले नि घुम्न पाउनु सक्थ्यो त्यो ठाउँ भनेर चाहिँ मैले त अहिलेदेखि होइन 12 वर्ष भयो त्यो प्लान गरेको। आफू एउटाको सोचले हुँदैन, सबैजनाको सोच विचार
मिलेर त्यो ठाउँमा पुग्नु सक्यो भने वृद्धहरूले पनि घुम्न पाउँथ्यो, अपाङ्गहरूले पनि घुम्न पाउँथ्यो होइन। अहिले त तपाईँहरू युवाहरूले मात्रै पुगेर दर्शन गरेर आउनु सक्ने भयो, हामी जस्तो वृद्धहरूले त जानै नसक्ने भयो। फ्युकुरी पुग्नु अघि थुप्रै ऐतिहासिक, पुरातात्विक, मानेकुङ्कर, शेरकाङ, दिम्साकु, ज्याकुदा पवित्र पोखरी जस्ता महत्त्वपूर्ण स्थलहरूलाई भेट्न सकिन्छ। स्थल अब फ्युकुरी गएर होइन फर्किँदाखेरि त्योभन्दा अलिकति तल आएपछि चाहिँ एउटा पोखरी छ, पहेँलो देखिन्छ होइन हेर्दाखेरि। अनि त्यहाँको पानी चाहिँ हामीले प्रसाद जसरी लिएर आउँथ्यो, अनि त्यो पानी चाहिँ उमालेर खाँदा पनि चियापत्ती हाल्न नपर्ने होइन, चिया जस्तै कलरको। अनि त्यो चाहिँ हामीले घरमा लिएर आउँथ्यो, हामीले जुन शिलामा चढाउँछ नि ढुङ्गा, त्यो स्पेसल माथिको कुँवरको त्यो ढुङ्गा, त्यहाँ टच भएको प्रसादहरू लिएर अनि त्यो पोखरीको चाहिँ पानी लिएर प्रसाद जसरी हामीले घरमा लिएर आउँथ्यो। अहिले ज्याकुदा र फ्युकुरीमा बास बस्न वा ओत लाग्न धर्मशालाको निर्माण पनि गरिएको छ। बस्ने ठाउँहरू नभएको हुनाले मैले धेरै मान्यज्यूहरूसँग कुरा राखेको थियो र हाम्रो प्रदेशका बागमती प्रदेशको नगढ जिल्लाको मान्यजीले संसदले हालेको बजेटमा यो बनाएको। तीर्थाटन गर्न आएका तीर्थालुहरूले वर्षेनी ससानो धुपीको बोट काटेर ल्याउनाले फ्युकुरी कुङ्कर वरपरका धुपीको वन मासिँदै गइरहेको छ। यसका लागि सम्बन्धित स्थानीय सरकारको ध्यान जानु जरुरी रहेको छ। यसलाई हामीले दुईटा एङ्गलबाट हेरेको थियौँ। एउटा चाहिँ यसलाई ठिकै छ, त्यो जस्तो तीर्थस्थलहरू चाहिँ अलिकति हामी सडक पिचहरू कालोपत्रहरू लाँदाखेरि त्यसको अलि महत्त्व घट्ने देखिन्छ। त्यसो हुँदाखेरि यसलाई चाहिँ कमसेकम त्यति नगरे पनि साइकल चाहिँ बनाऊ कि, साइकल यात्री चाहिँ बनाऊ कि, त्यसले पनि भनौँ न त्यो एउटा साइकल पदमार्गको हिसाबले बनाएर जान सक्ने गरी, साइकलमा पनि जान सक्ने गरी बनाऊ कि भनेर पनि हामीले प्लान गरेको। त्यसले पनि पछिल्लो जुन त्यो त्यहाँको जडीबुटीहरू नष्टदेखि लिएर धेरै कुरामा हामी अध्ययन गरिरहेको छौँ। त्यसो हुँदाखेरि अब व्यवस्थापनको लागि हामी छिट्टै भन्छौँ। अब यो धुपीलाई चाहिँ एउटा यहाँको प्रसादको रूपमा चाहिँ सोचेर लिएर जान चाहनुहुन्छ भने सानो सानोहरू हाँगा काट्ने वा त्यो धुपीहरू नै केही त्यो रुखबाट निकालेर त्यो झोलामा लिएर जाने गर्दा राम्रो हुन्छ। त्यस्तो हरेक वर्ष लाग्ने फ्युकुरी मेलाको व्यवस्थापन गर्न समितिहरू गठन गरी फ्युकुरीको संरक्षण, सम्वर्धन र प्रचार प्रसार गर्न सकेको खण्डमा 12 महिना आन्तरिक तथा बाह्य पर्यटकहरूको वहिरो लाग्ने देखिन्छ। वातावरण स्वच्छ भयो भने मानवको स्वास्थ्य पनि राम्रो हुन्छ भन्ने उद्देश्यले अब यहाँ आन्तरिक पर्यटन प्रवर्धनको हिसाबले पनि जति वातावरण राम्रो भयो पछि हामीभन्दा अब फरक मान्छेहरू आउँदाखेरि चाहिँ यहाँको स्वच्छ वातावरण र यहाँको रमणीय रमाइलो दृश्यहरू हेरेर चाहिँ अझ केही एउटा मान्छेहरूले प्रेरणा मिलोस् भनेर हामीले चाहिँ एउटा यसरी आफ्नो वातावरण सफा राख्नको लागि हामीले चाहिँ यो क्लबको तर्फबाट हामीले यो सरसफाइ अभियान लिएर आएको छौँ। आगामी दिनमा यस्ता ऐतिहासिक, धार्मिक तथा पर्यटकीय स्थलहरूको विकास, संरक्षण र प्रचार प्रसार गरी गाउँपालिकाको पर्यटन विकास गर्न सम्बन्धित स्थानीय निकायहरू जागरुक हुनु जरुरी छ। राज्य भए सबै कुरा हुँदो रहेछ, राज्य नभए हाम्रो सबै कुरा हराउँदै जाँदो रहेछ। राज्यले नै इन्टेन्सनली त्यसलाई मास्ने मेटाउने काम गर्दो रहेछ। त्यसकारण अब स्थानीय स्तरमा हाम्रो शासन प्रणाली आएको छ। हाम्रै दाजुभाइहरू त्यहाँका चाहिँ अहिले प्रमुख भएका छन्। हाम्रै दाजुभाइहरू त्यहाँका चाहिँ हालीमुहाली प्रशासन चलाउने चाहिँ सम्पूर्ण विकास निर्माणको चाहिँ योजनाकार भएका छन्। यो पहिलो अभ्यास हो, बिस्तारै यसले स्थापित गर्दै जान्छ र भविष्यमा यो जुन अहिले हामीले उत्खनन गर्दै गरेका इतिहासका यो पाटोहरू फेरि पनि एउटा उजागर हुनेछ भन्ने मैले चाहिँ आशा र विश्वास लिएको छु। अब